बोटिङ टाइम गाइस बोटिङ टाइम ज्याकेट टाइम गाइस हम चाहिँ अब यहाँ बोटिङ गर्नेको लागि हामी डुब्दैन लाइफ ज्याकेट गाइस सब जना सबले बस्नु आइदिन भयो हामी जाने हो हिड्न 7 जना सजन भयो यहाँ 3 4 गाइस हामी थियो तलमा गाइस हेर्नुस् त्यसरी फ्याल्नु हुँदैन हैन ध्यान दे काम त्यस्तो फोहोर फ्याल्नु हुँदैन हैन खोला भनेर बचाउनु पर्छ हामीले खोला पनि हैन पोखरी हो पोखरी हैन लेक हो लेक कस्तो भइरहेको लाग्छ मलाई अब अल फिल भइरहेको छ कि किनभने हामी के अरे त्यस्तो आइल्यान्डमा बसिरहेको छ कि आइल्यान्डमा पुरै हामी यता मन्दिर छ गाइस हाम्रो साथीहरु त्यहाँ एक्लै गइरहेछ गाइस हामी चाहिँ फर्किङ लाग्यो फेवा लेकबाट के रे मन्दिरबाट टल्किरहेछ गाइस अनि हेर खोला छ नो हाम्रो ठाउँ आइपुग्यो यस्तो गाइस सब दिइरहेछ मलाई सबले कता खोइ कता हो भित्र गाइस टुई जान्छ अब होटलमा गएर खाजासाजा खाएर अब हामी सिधै काठमाडौँतर्फ जानेछौँ होइन सो किप वाचिङ गाइस त्यही हो यो गाइस हाम्रो चाहिँ अब बवाल भयो होइन टुर यो तपाईँहरूले इन्जोय गरेछ भने सब्सक्राइब लाइक सब गरिदिनु होला पोखरा अब चाहिँ हामी ब्याग स्याग बसमा राखेर खान्छ भने ब्रेकफास्ट त लास्ट ढिलो भइसक्यो इट्स टाइम अफ ब्रेड 9:56 सो गाइज अब चाहिँ हामी लास्ट डे पोखरामा सक्यो अब चाहिँ हामी काठमाडौँ जान लाग्यो होइन या सो किप अन वाचिङ सब्सक्राइब टु लाइक ब्लग्स